चेयरबारको नाउँ पनि कालो अक्षरमा लेखिन्छ, नाम मेट हुन्छ, आखिर त मृत्यु छ पक्का। म्युजिकल चेयर जस्तो छैन, हेर्नुहोस् न, बाबुराम गयो प्रचण्डे आउने, प्रचण्डे गयो माधव आउने, माधव गयो जले आउने, जले गयो शेरे आउने, ल को को छ त, खै रामे आओस् कि श्यामे आओस् कि शेरे आओस् कि लाउरे आओस् कि चोर आओस् कि डाँका आओस् कि को प्रधानमन्त्री थाहा छैन भन्ने चाहिँ, बिहान बेलुका भात छैन के को प्रधानमन्त्री छ मतलब उसलाई, यी अहिले जति पनि नाम लिएका फटा नेता छन् नि त्योभन्दा मै सय गुणा बढी गरिरहेको छु त्यसको लागि, तर मेरो नाम आउँदैन, फ्याउ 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 गरिरहेको छ, म 14 वर्ष जेल परेँ, जेल परेँ त फटाइ गऱ्यो, जेल पऱ्यो, केपी शर्मा ओली महान नेता जननेता भन्न थालिसके यहाँ देखाइदिइहाल्यो नि जननेतालाई, कति बदमासी गरिरहेको छ, कतिवटा चाहिँ तपाईँको अध्यादेशबाट राज्य चलाएको रहेछ, यिनीहरूलाई कसले नेता भन्यो, तपाईँले नेता भन्नुभयो नि त, म जान्दिनँ, यी नेता होइन, उनीहरूका कार्यकर्ताका चाहिँ नेता होला नि, हाम्रो लागि त लुठा हो नि, संसदमा आएका सांसदहरूलाई पेन्सन दिने ऐन बनाए, ऐनै बनाएको छ, शेरबहादुर देउवाले यस्ता किसिमका भ्रष्टाचारका कार्यहरू एकपछि अर्को अर्को पछि अर्को उनी ल्याउँदै जाने, म काट्दै जाने, भ्रष्टाचार गर्ने नै डिपार्टमेन्ट छ कि यहाँ सबै, यो डिपार्टमेन्टमा प्रधानमन्त्री गयो भने त्यहाँ पनि भ्रष्टाचार छ, ऊ डिपार्टमेन्टमा प्रधानमन्त्री गयो भने त्यहाँ पनि भ्रष्टाचार छ, अब मास्टरी गरिरहेको थियो एउटा फटा, बडो कुरो गर्न जान्ने सिपालु पुष्पकमल दाल आफूलाई प्रचण्ड बनाएर चाहिँ शोषण गर्नसम्म गयो सिधा साधा जनतालाई, केटाकेटीलाई चाहिँ मतलब किन स्कुलबाट चाहिँ तपाईँको बी भने बुक होइन बी भने बम चल भनेर चाहिँ मतलब के भने 16-17, 15-16 वर्षका केटाकेटी 5-6 कक्षा पढ्ने केटाकेटीलाई चाहिँ जङ्गलमा लग्यो। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक एवं भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमजी हुनुहुन्छ, नमस्कार, स्वागत छ। हस् नमस्कार। अहिले शेरबहादुर देउवाको सरकारको उपहार 20 अर्ब भ्रष्टाचार गर्नेलाई उन्मुक्ति भन्ने आइरहेछ नि, स्वाभाविक हो नि, स्वाभाविक हो, अब उन्मुक्ति त त्यहाँ मात्र किन, अब यो अल्ता भन्ने रोटको चाहिँ नि मतलब एउटा ठुलो क्रिमिनल ऊ पनि अब मतलब के भने निस्किने भनेर हिजो रोटमा धुन्नान दीपावली भइरहेको थियो, अफ्ताब भन्ने छैन त्यो जो नेपाली काङ्ग्रेसको चाहिँ नि सांसद अहिले त्यो उसमा जिउँदै मान्छेलाई इटा भट्टीमा चाहिँ नि आगो ज्वालामा चाहिँ नि मतलब ऊ गरेको सिद्ध्याएको, अब त्यसको मुद्दा चलिरहेको छ, अब शेरबहादुर देउवा आएपछि जो चाहिँ नि छुट्छ भन्नेमा सबैको विश्वास छ, फेरि शेरबहादुर देउवा आफैले पनि म छोड्ने कोसिस गर्छु भनिरहेछ, र अब त्यसको अतिरिक्त यो ललिता निवास काण्डमा अब यो गच्छेदारजी मुछिनु भएको थियो है, अब उहाँलाई 10 लाखमा छोडिदियो, अब के भन्नु, अब यस्तै करोडौँको चाहिँ नि 10 करोडको 11 करोड कतिको दाबी छ, 10 लाखमा छोडिदियो, त्यही छ सबैतिर, त्यही हो, कुनै कुनै मतलब के भने जोसुकै आए पनि कानै चिरिया, भ्रष्टाचार गर्ने नै डिपार्टमेन्ट छ कि यहाँ सबै, यो डिपार्टमेन्टमा प्रधानमन्त्री गयो भने त्यहाँ पनि भ्रष्टाचार छ, ऊ डिपार्टमेन्टमा प्रधानमन्त्री गयो भने त्यहाँ पनि भ्रष्टाचार छ, भ्रष्टाचारबाट चाहिँ नि उन्मुक्ति चाहिँ नेपाल नपाउने भयो, नेपाली समाज नपाउने भयो, बस यही चाहिँ दुःख लाग्छ। हामीले चाहिँ आम नागरिकले चाहिँ अर्को सरकार आयो भने चाहिँ अझ धेरै विकास निर्माणका कार्यहरू देख्न पाउला, देश समृद्ध बन्ला, उसले गरेको भन्दा अझ अर्को सरकार आयो भने अझ धेरै विकास गर्ला भनेर हामीले सपना देखेर बसिरहेछौँ थियौँ, तर सरकार भने कुन सरकार आयो भने चाहिँ हामी म आयो भने चाहिँ कति भ्रष्टाचार गर्ने, कसले कति चाहिँ भ्रष्टाचार गर्न सक्छ भन्ने देखियो होइन, हो अब 74 सालमा केपी शर्मा ओली आउने बित्तिकै के भनेको थियो, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु 2 वर्षभित्र होइन, रेल चलाइदिन्छु भनेको थियो, पेसिफिक ओसन र एटलान्टिक ओसनमा नेपालको झन्डा भएको जहाज चलाउँछु भनेको थियो, के भनेको थियो, के भनेको थियो, हुँदा हुँदा घर घरमा पाइप लाइन पनि पुर्याइदिन्छु भनेको थियो, त्यो यस्तो गफ त धेरै दिइरहेको छ, तर शेरबहादुरले यो गफ चाहिँ दिँदैन, फेरि केपी शर्मा जस्तो यस्तो गफ दिएर चाहिँ घेराजनीति गर्ने होइन, यो चाहिँ नि मतलब के भने अब जे जे परि आउँछ त्यही त्यही गर्दै जाने खालको यो, र कुनै सपना बाँड्ने पनि होइन, र कुनै किसिमको त्यस्तो योजना पनि छैन यो के अरे शेरबहादुर छ, र शेरबहादुरको ब्याकग्राउन्ड हेर्ने हो भने यो भ्रष्टाचार र संस्थागत विकास गर्ने नै शेरबहादुर देउवा हो भन्ने मलाई लाग्छ, मेरो ठहर, मैले त मेरो आफ्नो विचार व्यक्त गर्न पाउनु पऱ्यो नि त,
अनि कसरी भन्नु होला त म अनि त्यसपछि म बताउँछु तपाईं त लामो समयदेखि भ्रष्टाचार विरुद्धको अभियानमा हुनुहुन्छ शेरबहादुर देउवा प्रधानमन्त्री ताका पजेरो काण्ड भित्रीसँगै नेपालमा भ्रष्टाचार संस्थागत भएको भन्छन् कसरी हेर्ने शेरबहादुर देउवाको चरित्र हैन शेरबहादुर देउवाकै समयमा पेजेरोहरुको चाहिँ मतलब निष्कासन भयो त्यो पेजेरो भने के हो भने सांसदहरुले गाडी बगाउन खै 10% मात्रै पर्ने 90% छुट भन्ने चाहिँ भइसकेपछि सबै सांसदले त्यति मात्र नभई सबै पदाधिकारीले सबै सचिवले न्यायाधीशले सबैले पाए सांसद सँगै र अब त्यो चाहिँ मतलब के भने हामीले मुद्दामा जान पनि कस्तो अप्ठ्यारो पर्यो भने अब त्यो उपभोग चाहिँ न्यायाधीशले गरेछ त्यो उपभोग सचिवले गरेछ सबका सबै खाने भइपछि त हाम्रो कुरा त कसले नसुन्ने भयो त्यसपछि मैले यसलाई सडकबाट खबरदारी गरेँ सडकमा कर्म मिटिङमा गएर चाहिँ खबरदारी गरियो हैन अब यो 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 प्रचलन हट्नुपर्छ भनेर चाहिँ हामी धेरै युवाहरू लाग्यौँ र हट्यो पनि त्यही समयमा यिनले एउटा अर्को एउटा निकालेको थियो त्यो चाहिँ के थियो भने औषधि सुविधा सांसदहरूलाई औषधि सुविधा अब जसरी हुन्छ सांसदलाई खुसी तुल्याउने चाहिँ कार्यक्रम ल्याउँदै गयो कि उनले त्यो औषधि सुविधा दिनखेरि अब कस्ता कस्ता सांसद भयो भने आइमेले खाने भाइब्रोना जस्तो औषधि पनि को बिल पेस गरेर पैसा निकाले अब सांसदको श्रीमतीलाई यस सांसदको आमालाई खाँदै भित्र हामीलाई थाहा छैन तर बिल चाहिँ पेस हो त भाइब्रोनाको हो त्यो भाइब्रोना भनेको आइमेको चाहिँ मतलब के रोग सम्बन्धी औषधि हो त त्यो भएपछि हामी अझ होल्ला मचायौँ होल्ला मचाउने हामीले पायौँ त्यो पनि बन्द भयो त्यसपछि यिनले तुरुन्तै के गर्यो भने संसदमा आएका सांसदहरूलाई पेन्सन दिने ऐन बनाए ऐनै बनाए चाहिँ यो चाहिँ त मन्त्री परिषदको निर्णयले गरे हो पेजेरो सेजेरो उसले चाहिँ ऐनै बनाइदियो ओहो ऐन बनाएपछि झन्ड्याजेरो ऐन त काट्ने गाह्रो हुन्छ किन ऐन नै बनाएपछि त संस्थागत रूपमा नै भ्रष्टाचार भएको हामीले देख्यौँ ऐन काट्न पनि गाह्रो ऐनअनुसार चाहिने मतलब के भने पेन्सन खाने भए सबैले बडो गाह्रो भयो हामीलाई र मैले नै म आफै रिट निवेदक भएर 56 सालमा त्यो शेरबहादुर देउवाले गरेको कामलाई पछि अरू मन्त्री प्रधानमन्त्री हुँदा अब कृष्णप्रसाद भट्टराईहरू मन्त्री प्रधानमन्त्री हुँदा त्यहाँ बखत मैले फेरि मुद्दा दायर गरेँ र त्यो मुद्दा दायर गरिसकेपछि 57 सालमा 9 जना न्यायाधीश बृहत इजलास भन्नुहोस् न अहिले त तपाईँको यत्रो अहिले अहिलेको चाहिँ 5 जना हो सबभन्दा ठुलो इजलास भनेको है तर त्यो ऐन काट्ने चाहिँ 9 जनाको इजलास बस्यो र मेरो माग बाउजी ऐन काटियो र सांसदहरूले पेन्सन खाने यो कुनै बन्द भयो ऐन नै बन्द भयो र त्यसले गर्दा प्रतिवर्ष करोडौँ करोड राजस्वमा जम्मा हुन थाल्यो अनि त्यही समयमा शेरबहादुर देउवाले यो निर्वाचन विकास कोष भनेर चाहिँ खडा गरे त्यतिखेर 2 लाख मात्र थियो प्रति निर्वाचनका मान्छेले 2 लाख रुपियाँ लिने अनि मैले बुद्धा गर्दाखेरि 10 लाख पुग्यो त्यो 57 सालमा गएर अनि त्यसको चाहिँ विरुद्ध नै मैले मुद्दा हान्ने र त्यो पनि 58 सालमा गएर रोक्यो त्यसरी शेरबहादुर देउवाले यस्ता किसिमका भ्रष्टाचारका कार्यहरू एकपछि अर्को उनी ल्याउँदै जाने म काट्दै जाने होइन त्यस कारणले चाहिँ शेरबहादुर देउवा नै भ्रष्टाचारको संस्थागत विकासको लागि चाहिँ मूल पात्र हुन् भनेर मैले अहिले ठोकेर भन्ने कारण थियो कि मसँग त प्रमाण छ नि नाइके नै भनौँ न नाइके मूल नाइके है अब जो यो कुरा मैले जति भने त्यो कुरो सर्वोच्च अदालतमा प्रमाण छ हेर्न जान सक्नुहुन्छ र म नै एउटा यस्तो व्यक्ति हुँ जसले राष्ट्रको एक एक रुपियाँ जोगाउन खोजेँ अनि शेरबहादुर देउवा नै यस्तो व्यक्ति हो जति हुन्छ बाँड्ने कसलाई बाँड्ने सांसदहरूलाई बाँड्ने सांसदहरूको त फेभर लिनु पऱ्यो त्यस कारणले त्यसैले अब शेरबहादुर देउवाको चाहिँ अब अलिकति चरित्र नै त्यस्तै किसिमको देखियो कि अब उनलाई त भर्खर 2 दिन भयो प्राइम मिनिस्टर भएको अब भरत दिने किन मतलब के भने उनलाई शेरबहादुर देउवा लखटे होला पनि भन्छन् मान्छेले लखट्ने कुरा होइन उनी सुध्रिनु पऱ्यो नि होइन अब मलाई उनले नचिने होइनन् होइन मेरो बारेमा थाहा नभए होइन
ल भरत जङ्गमले यसरी भन्यो भनेपछि उ सुध्रिनु पर्यो नि, उनले इमानदारी त देखाउनु पर्यो नि. अब जीवन उत्तराधारमा पुगिसके, 70 वर्ष पुगिसके, 76 वर्ष लागिसके, 76 वर्ष पुगिसक्दा पनि उनलाई अझ पनि पैसा चाहिन्छ भने, अझ पनि पद चाहिन्छ भने उनले के दिन्छन् त्यसलाई? के पनि दिएन. बदनाम दिन्छन्, जसरी चाहिँ तपाईँको अहिले गिरिजाप्रसाद कोइरालाको नाम कालो सूचीमा छ, कालो अक्षरमा लेखिएका छन् भने भोलि शेरबहादुर को नाउँ पनि कालो अक्षरमा लेखिन्छ, नाम मेट हुन्छ. आखिर त मृत्यु छ पक्का. त्यत्रो चाहिँ म त विध्वंस गरेँ के अरे गिरिजाप्रसाद कोइरालालाई, आखिर त मरेर गएँ त. यिनी पनि त जान्छन् नि, अन्य काम गर्नु पर्दैन, राम्रो काम गर्नु पर्दैन, असल काम गर्नु पर्दैन, जहिले पनि भ्रष्टाचारकै मात्र काम गर्ने, पैसै मात्रै चाहिने, कहाँ लाग्ने त्यो पैसा? त्यो हो कि 48 जना मन्त्री बनाउनेदेखि सांसदहरूलाई सुरा सुन्दरीको व्यवस्थादेखि विदेश भ्रमणसम्मको गरे गरे यिनले, जति जति गरे यिनले. अब 48 जनाको सबभन्दा जम्बो मन्त्री परिषद पनि इतिहासकै है उसले यिनले बनाए. यिनलाई अब केही लाजै छैन त्यो काम गर्नु, लुटाउनु केही लाज छैन, मतलब आफ्नो फेवरा मान्छे हुनु पऱ्यो त्यति. अहिले विजय कुमार गच्छेदारको उन्मुक्ति पनि जोडियो होइन त्यही सँगै. अब त्यो अदालतले गरेको कुरा हो होइन, अदालत प्रभावित भएर दिएको छोडेकोमा अब त्यसलाई चाहिँ नि शेरबहादुर देउवालाई केही दोष लाउनु मिलेन हामीले. शेरबहादुर देउवाले त्यो अफताब भन्ने जुन सांसद छन् अहिले जेला परिरहेका छन् तिनलाई छुट्टायो भने चाहिँ नि ठुलो बदनाम हुन्छ उनको. ठिक छ, कारवाही गरेर सफाइ लिऊ न. सस्पेन्सित गवाह छ, आँखाले देखेको छ मान्छेले, मान्छेलाई चाहिँ त्यो आगोमा हालेको के गर्नु भन्नुहोस् त. त्यस्तो किसिमको रहनु त राम्रो हो. त्यो अपराध रहिरहनु भनेको कहिले पनि देशको कल्याण हुँदैन, देशको उन्नति गर्न सक्दैन, त्यसले अपराध मात्रै गर्नु खोज्छ. ठिक छ, नेपाली काङ्ग्रेस पार्टीलाई उसले सहयोग गरे होला, नेपाली काङ्ग्रेसको सिटहरू चारवटा जितौला, तर त्यस्ता अपराधीहरूले प्रश्रय पाउनु भएन. हाम्रो कुरा त्यति नै. जस्तो केपी शर्मा ओलीको बहिर्गमन पनि त्यसरी बालटारबाट बालकोट जाँदै गर्दा सयौँको सङ्ख्यामा गाडीहरू मोटरसाइकलहरू त्यसले आफ्नो घर सम्हाल्छ नि, अब त्यसै घर सम्हालेर बस्नु पऱ्यो. अब यता आउनु पाइएन, आउनु मिल्दैन, त्यसैले पनि त्यो हाबी जाबी गरेको चाहिँ राम्रो लागेन कि. 50 लाख रुपियाँ खर्च गरेर बाजा बजाएर सबै कार्यकर्ता ल्याएर किनेर जिन्दाबाज मुर्दाबाज बनाएर त्यो गरेर केही स्वाद आएन कि. आखिर ऊ घर पुगिहाल्थे होइन. ठिक छ, उसले राम्रो गरे नराम्रो कुरो जनताको नजरमा थिए थियो, र भोलि फेरि म त के भने त्यहाँबाट बालवटार आउनु नि सक्थेँ. अब अहिले बालवटार सधैँको लागि बिदा भए जस्तो गरिकन बाजा गाजा लिएर आफ्नो घर भित्रिए उनी, अब कसरी निस्किने फेरि बाहिर भन्नुहोस् त. कि बाहिर निस्किने त्यसरी बाजा गाजा लिएर फेरि बाहिर निस्किनु हो कि. यिनीहरूको के भने नि चाटुकारहरू हुन्छ नि. केपी शर्मा ओली नै गर भने होइन होला, यो चाटुकारहरू हुन्छ नजिकका धनमानहरू, तिनले सारा बन्दोबस्त गरेर हेर तिमीलाई प्रधानमन्त्री मतलब अदालतले चाहिँ दिए पनि हामी जनता देखाइन्छौँ भनेर त्यो जनता देखाएको. ए बालवटारा नि हजारौँ मान्छे उपस्थित गरेर दिएको थियो. अब त्यो हजारौँ मान्छे उपस्थित गरेर बालवटारा देखाउनु पनि आएको छ त किन? स्वत स्फूर्त आएको भए त त्यो पनि अलिक गजबै देखिन्थ्यो होला. स्वत स्फूर्त एक टाउको 1000 रुपियाँ दिएछ, के को सो स्पर्श हुन्छ? काठमाडौँमा एक ठाउँबाट अर्को ठाउँ जाँदा 200 रुपियाँ खर्च हुन्छ, अनि 1000 रुपियाँ दिएर को आउँछ र? हिजो त्यो आउने मान्छेलाई के चाहिँ गुण लगाएको थियो र केपी शर्मा ओलीले तिनीहरू आउने? दुई चारजना उनका हनुमानहरूलाई मन्त्री बनाएको थियो होला, दुई चारजना उनीहरूको हनुमानलाई पैसा दिएको थियो होला, ठाउँ ठाउँमा चाहिँ आफ्ना पदाधिकारी आफ्नो नातागोटा इष्टमा चाहिँ गएको थियो होला. त्यो साधारण त्यो युवा केटाहरूलाई के गरेको थियो? के पनि गरेको थिएन, तर 1500-2000 उनीहरू बिगेर गए, त्यति हो, अरू केही पनि छैन. त्यो देखियो. यसो हेर्दाखेरि काङ्ग्रेस चाहिँ अलिक बढी भ्रष्टाचारी देखियो कि कम्युनिस्ट? दुवै उत्तिकै. तपाईँ तौल गर्नुहुन्छ भने नि, चुल्हामा राख्नुहुन्छ भने घरिघरि दुइटै छैन, किनभने यो खाने मामला यिनीहरूको कुरो मिल्छ कि. अहिले एमसिसीमा तपाईँको के अरे शेरबहादुरको जति इन्ट्रेस्ट छ, केपीको पनि त्यति इन्ट्रेस्ट थियो, तपाईँ हामीले हेरेको कुरा हो.
एमसीसी पास हुने सम्भावना पनि छ अहिले. त्यसैले अब यसमा के हुन्छ भने खानी मामलामा दुवै कम छैन, बराबर. अब अरू त लामो कुरा नगर्नुहोस् न, वायु सेवा निगमको त्यो वाइट बडी काण्ड भन्नुहोस् न, सुरु गरेको वाइट बडी काण्ड शेरबहादुरले समापन गर्दा के बोली डोइले खाए नि. त्यसमा 4 अरबको लेनदेन छ, होइन 4 अरबको लेनदेन 2 अरब नेपाली काण्डले खायो होला, 2 अरब आएर एमाले खायो होला. पछि अन्तिममा त रविन्द्र अधिकारीको नाउँ गाँसियो त्यहाँ. रविन्द्र अधिकारी मात्र छैन नि, त्यहाँ काङ्ग्रेसहरू पनि छन्. कुरा थियो छ कि यी सबका सब नेताहरू खास गरी अन्त्य हुनुपर्ने, अहिले त सत्तामा नपुग्नेले त्यो सत्तामा पुगेन भनेर त्यो रिस त्यति देख्यो होइन. खास यी नेताहरू कहाँ हुनुपर्थ्यो? नेताहरू यिनीहरूको अब यिनीहरूलाई कसले नेता भयो? तपाईँले नेता भन्नुभयो नि त, म जान्दिनँ. यी नेता होइन, उनीहरूका कार्यकर्ताका चाहिँ नेता होला नि. हाम्रो लागि त लुठा हुन् यिनीहरू, औसरबारी हुन्. समय हेरेर बस्यो, ट्वाक्क हान्यो, यसो हेऱ्यो, चुनावमा गयो, पैसा बाँड्यो, आयो, बस. यी त अवसरवादी समूह हो. यिनीहरूलाई नेता म त नेता भन्दिनँ, तपाईँले नेता भन्नुहुन्छ नि भन्नुहोस्. उनका नेता उनका कार्यकर्ताका चाहिँ नेता होला नि, हाम्रा होइनन्. किनभने काङ्ग्रेसको नेता बेग्लै छ, कम्युनिस्टको नेता बेग्लै छ, राप्रपाको नेता बेग्लै छ, माओवादीको नेता बेग्लै छ, हो कि? सबैलाई हामीलाई नेता भनेर साध्य हुन्छ. अब जो चाहिँ प्रचण्डले चाहिँ 17,000 मान्छे मारेर आए त्यसलाई नेता भन्ने, हामीले लुटा भन्नु पऱ्यो नि त्यसलाई, होइन भन्नुहोस् न. अनि अब केपी शर्मा ओली महान नेता जननेता भन्नु थालिसकेका थिए, देखाइदिइहाल्यो नि जननेतालाई कति बदमासी गरिरहेको छ, कतिवटा चाहिँ तपाईँको अध्यादेशबाट राज्य चलाएको रहेछ, कति मान्छे आफ्नो मान्छे पदाधिकारी भर्ना गरिरहेको छ, भट्टाभट अहिले खारिज गर्दैछ सर्वोच्च अदालतमा, त कतिवटा खारिज गऱ्यो भन्नुहोस् त. चुरे भाबरको चाहिँ नि मतलब के अरे गिटी बालुवा दिन खोजाएको थियो, खारिज गर्यो. नागरिकता दिन खोजाएको थियो, नागरिकता खारिज गर्यो. त्यसपछि तपाईँको चाहिँ नि के अरे बिए पास नभएको मान्छेलाई राजदूत खुवाउन निर्णय गरेका थिए, त्यो खारिज गर्यो. सिरियल्ली जति पनि मतलब केपी शर्मा ओलीले गरेको कुरा के त केपी शर्मा ओलीको चाहिँ नि शत्रु हो त न्यायालय होइन नि. न्यायालय त सबैको लागि न्याय दिन्छ, तर उसले के भने यता आज संसद भङ्ग गर्यो, भोलि नागरिकता ऐन ल्याउने, नागरिकता विधेयक ल्याउने, पर्सि एउटा चाहिँ गऱ्यो पदाधिकारी अख्तियारमा चाहिँ भर्ना गरिदिने. अब हुँदाहुँदा तपाईँको यो के अरे संवैधानिक परिषदको चाहिँ नि मतलब के अरे कुरा समेत नियमावली परिवर्तन गरेर चाहिँ तपाईँको अख्तियारमा मान्छेहरू भर्ना गर्छ, त्यहाँभन्दा बदमासी के हुनसक्छ? उनलाई चाहे जे पनि हुने, जसरी पनि मिलाउनु मिल्ने रहेछ. त्यस्तो किसिमको भ्रष्टाचार देशमा जो कोही मुलुकमा हुँदैन. नागरिकले चाहेको त जेलमा आउने यिनीहरूलाई होइन, यिनीहरूलाई जेल नागरिक त्यो पनि यसलाई जेल हाल्न चाहँदैन, थाहा नै छैन नागरिकलाई जेल हाल्नुपर्छ भनेर, थाहा हुनु पऱ्यो नि. अब मलाई थाहा छ, अब मेरो भोइस नै तपाईँको पुग्दैन त, अरू कति जनताहरू छ, म सरको जनता छैन, 18 वर्ष उमेर पुगेको जसले भोट हाल्न सक्छ, कोही रिक्सा चलाइरहेछन्, कोही गाडी चलाइरहेछन्, कोही वेटर भएर बसेका छन्, कोही दिनभरि पसिना चुहाएर चाहिँ तपाईँको चाहिँ नि गोरु जोतिरहेको छ. अब तिनलाई के मतलब भने रामे आओस् कि श्यामे आओस् कि शेरे आओस् कि लाउरे आओस् कि चोर आओस् कि डाँका आओस् कि को प्रधानमन्त्री थाहा छैन भनिदिन्छ. बिहान बेलुका भात छैन के को प्रधानमन्त्री छ मतलब उसलाई, साधारण जनतालाई. अब बाँकी र हामी जस्तो सचेत नागरिक, अब हामीसँग शक्ति छैन, हामीसँग ग्रुप छैन, हामीसँग पैसा छैन, हामी बस ट्याउँ ट्याउँ बोल्ने हो, अरू हामीसँग के ताकत छ भन्नुहोस् त, बोल्ने बाहेक. अब फेरि मैले बोलेको कुरा तपाईँको चाहिँ नि कसैले बुझ्दैन, त्यही भरतजी त एकदम बोल्नु हुँदो रहेछ, गजब रहेछ भनेर, गजब रहेछ त्यति मात्र भनेर सर अर्गनाइज गर्नु पऱ्यो नि, आउनु पऱ्यो नि तपाईँहरू पनि, तपाईँहरू बोल्नु पऱ्यो नि, तपाईँहरूले पनि त्यहाँबाट चाहिँ आवाज बुलन्द गर्नु पऱ्यो नि, अनि पो मैले बोलेको सार्थक हुन्छ. होइन भने म तपाईँ 15-20 मिनट आधा घन्टा चाहिँ नि क्यामेराको अगाडि बोलिदिन्छु, तपाईँ लगेर चाहिँ युट्युबमा हालिदिनुहुन्छ, हुवा हुवा हुन्छ, हुने कुरा केही पनि होइन. जाग्नु पऱ्यो, घर घरबाट जाग्नु पऱ्यो. तपाईँ जहाँ हुनुहुन्छ विश्वको, चाहे तपाईँको चाहिँ मध्यपुरमा होस् या मतलब के खाडीको मुल्कमा होस् या मलेसियामा होस् या अन्य ठाउँमा जहाँ हुनुहुन्छ या युरोप अमेरिका जहाँ हुनुहुन्छ, आवाज बुलन्द गर्नु त्यही भरतजीको भने ठिक हो. कसरी गर्ने?
त्यहाँ अर्गनाइज गर्नुहोस्, मसँग कन्ट्याक्ट गर्नुहोस्, मसँग कन्ट्याक्ट गर्नु तपाईँको यही चाहिँ मतलब के भने फटाफट न्यू च्यानल अन्तर्गत तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब तपाईँ पनि मतलब के हुनुहुन्छ, अब के गर्ने, भरतजी बोल्नु त राम्रो बोल्यो तर के गर्ने, अब उहाँलाई हामीले सहयोग गर्न सक्दैनौँ हो, तपाईँ सहयोग गर्न सक्नुहुन्न, यहाँ त अरब रुपियाँको आवश्यकता छ, 20-50 लाख रुपियाँले पुग्दैन, हेर्नुहोस् मिसै नै हुँदैन, घुस खाएर पैसा टम्म जम्मा गरेर राखेको छ, त्यही पैसा चाहिँ मतलब कि नेपाली जनतालाई चारा छर्या जस्तो खाएपछि टप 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 चारा खान थाल्छन्, भोट फट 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 आउँछ, डिक्लेयर हुने बेला त्यही फटा, त्यही अवसरवादी। अब भन्नु अहिलेसम्म यही म्युजिकल चेयर जस्तो छैन, हेर्नुहोस् त बाबुराम गयो प्रचण्डे आउने प्रचण्डे गयो, माधव आउने माधव गयो, जले आउने जले गयो, सेरे आउने, ल को छ को छ त खै को छ देखाउनुहोस्, फेरि सबका सब भ्रष्टाचारी सबै एउटै ड्याङ्का मुला, केही फरक छैन। र जति पनि मैले नाम लिएँ नि यिनका तपाईँको 9 नारी गनेर बसेछु म, यिनीहरू 40 वर्ष अगाडि कस्ता थिए, के खान्थे, के लाउँथे, कति झुट बोल्थे, के गरेर जीवनयापन गरे, कहाँ कहाँ चाहिँ नि मतलब के भने यहाँ छिडी छिडीमा चाहिँ नि मतलब गल्लीको छिडीहरूमा बसे, न्यारा ज्यापुहरूको छिडीमा, अनि त्यसैको छोरीबेटी खाइदिए लिएर हिँडे, त्यस्ता कम्युनिस्ट हुनु, हेर्नुहोस् त कम्युनिस्ट म्यान सब इन्टरकास्ट म्यारिज, अब कि इन्टरकास्ट म्यारिज गरे कि तिनीहरूले दलितलाई माथि बनाएको हो र होइन नि, केही थिएन, सहारा थिएन, त्यो एउटा लेडीलाई चाहिँ मतलब के भने माया गरे जस्तो गरे कि दाल भात खाएर बाँचेर बसे, अब अहिले बडो विद्रोही भएको छ, बडो चाहिँ मैले ठुलो राजनीति नेता गरे, अब नेतागिरी गरेछ, खै समाजको लागि तिनीहरूले देन दिएको, खै इन्डस्ट्री बनाएको, खै तिनीहरूले चाहिँ मतलब के बाटोघाटो बनाएको, कुन योजना तिनीहरूले बनाए र तिनीहरू नेता भने ल बताउनुहोस् मलाई, नेता बन्न बन्नु गर्नु परेन, इन्डस्ट्री त महेन्द्रले बनाएको, शेरबहादुर देवालले सबैले बेचिदिइहाले, सबैले बेचे नि होइन, तर अब जस्तो अब तपाईँ भन्नुहोला तपाईँले के गर्नुभएको छ मलाई भन्नु, मैले त धेरै गरेको छु, यिनीहरूले पनि धेरै गरेको छु, तर मलाई कसैले चिन्ने चिन्दैन गर्नुहुन्छ के पनि, यी अहिले जति पनि नाम लिएका फटा नेता छन् नि त्योभन्दा मैले 100 गुणा बढी गरेको छु त्यसको लागि, तर मेरो नाम आउँदैन, आउँछ भरत जग्गा पनि एउटा विश्लेषक भन्दैन तपाईँले क्या बुझा, भरत जग्गा पनि एउटा चाहिँ मतलब के भ्रष्टाचार विरोधी अभियन्ता हो, विश्लेषक हो, त्यति हो मेरो नाउँ, राष्ट्रियताको मामलामा मैले गरेका काम कारबार खै तपाईँले ल्याएको अगाडि, यो देश र समाज सुधारको लागि मैले गरेका काम कारबार खै तपाईँले ल्याएको अगाडि, न फेरि तपाईँहरूको नलेज छैन मलाई चिन्ने मलाई बुझ्ने, अनि जब तपाईँ प्रश्न गर्नुहुन्न मैले जवाफ दिने कुरा नि आएन, त्यसैले तपाईँले मलाई पनि अध्ययन गर्नुहोस्, मसँग सिक्नुहोस्, र म एउटा अनुभवी मान्छे हो, यो देशको राजनीतिमा तपाईँको 97 साल देखेको चाहिँ नि राजनीतिको चाहिँ नि मतलब के भने अध्ययन गरिरहेका मान्छे हो, र 7 सालको त मैले आफैले आँखाले देखेँ भन्नु, र त्यसपछि त तपाईँको चाहिँ 15 सालमा त मैले झन्डा बोकेर हिँडेँ 2015 सालमा, र तपाईँको पञ्चायत व्यवस्थाको विरोधमा चाहिँ नि 36 साल आज 40 वर्ष अगाडि त मैले कालो सूर्य लेखेँ भन्नुहोस् त, खोइ त्यस्तो मान्छे देख्नुहुन्छ, फ्याउ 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 गरिरहेछ, म 14 वर्ष जेल परेर जेल परेर त फटाइ गऱ्यो जेल पऱ्यो, के चाहिँ मतलब के भन्नु, त्यो मतलब के त्यसले उन्नत काम गरेको थियो उज्जेल पऱ्यो, अब मास्टरी गरिरहेको थियो एउटा फटा, बडो कुरो गर्न जान्ने सिपालु कुसो कमल दाल आफूलाई प्रचण्ड बनाएर चाहिँ सोचले गर्नसम्म गयो सिधा साधा जनतालाई, केटाकेटीलाई चाहिँ मतलब के स्कुलबाट चाहिँ तपाईँको बी भने बुक होइन बी भने बम चल भनेर चाहिँ मतलब के भने 16-17, 15-16 वर्षका केटाकेटी 5-6 कक्षा पढ्ने केटाकेटीलाई चाहिँ जङ्गलमा लग्यो, आज बिल्ली बाठ बनाइदियो हेर्नुहोस् त, कसैको हात छैन कसैको खुट्टा छैन, कोही रोएर बसिरहेको छ, कोही सुसाइड गरिसक्यो, कोही मरिसक्यो, यिनका चाहिँ सन्तान सबै चाहिँ मतलब अनि जनताले किन हेर्दैन, यहाँ त भनेको त्यो पो त, जनता किन चुप लाएर बसिरहेको छ, अनि जनता को तपाईँ हामी होइन, र त्यो जनतामा चेतना नै छैन, जुन जनतालाई हामी बुझाउन खोज्छौँ, त
तपाईको युट्युब पनि हेर्ने जनता चेतनी नभएको जनता हो किनभने बिहान बेलुका भात खाएर दिनको दिन चाहिँ खाल्डो खन्दै पानी उल्जिदै पिउने जनता हो तपाईले को हेर्ने सम्पन्न छ उ दुःखको मेसु छ काठमाडौँ नेपाल काम पाएन बाहिर गयो अनि यही बसेको मान्छे नि अब त्यो मतलब के भने ड्राइभर चला गरिराख्यो होला दिनको दिन 1500 कमाइराख्यो होला अथवा कुक भएको होला बा मतलब के भने वेटर भएको होला बा मतलब के ठेला गाडी चलाएको होला या रिक्सा चलाएको होला अरु कसले हेर्छ तपाईको कार्यक्रम त तुले बुझ्नै सक्छ हँ एउटा कुरा उले के बुझ्छ भने यसले गाली गर्यो है फलानालाई भन्छ त्यो गाली चाहिँ बडो चाँडो दिमागमा राख किन गाली गर्यो कसरी गर्यो यसलाई कसरी चाहिँ मतलब के भने हामीले साथ दिने भन्ने कुराको चेतना अहिले पनि भएको छैन तपाईका व्यूअर्सहरुलाई र मैले यी तपाईकै मार्फतबाट तपाईको चाहिँ दर्शकहरुलाई मैले अनुरोध के गर्ने पहिले तपाईको जिम्मेवारी के त्यो आफै सोच्नुस् र तपाईले गर्नुपर्ने के त्यो कुरा आफैले निर्णय गर्नुस् र अनि त्यसपछि तपाईले अब देशका लागि के कसरी काम गर्ने अगाडि बढ्न सकिन्छ त्यो तपाईले नै मतलब के सम्पर्क राखेर हामीसम्म आइपुग्नु पर्यो अनि पो के हुन्छ वाह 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 गजब भरत जंगम जेल त गजब भन्नुभयो भन्यो अनि आज गयो भोलि त फेरि भात पकाएर खान परेको त्यही अलमलले सिद्धि र उता भ्रष्टाचार गर्ने मान्छे भट्टाभट भ्रष्टाचार गर्नमा चाहिँ तल्लीन हुन्छन् त्यसैले आमूल परिवर्तन गर्नुपर्छ यो देशलाई चाहिँ सबै सक्ने मान्छे छन् देशलाई सम्हाल्ने मान्छे कोही छैनन् र चित्त दुख्छ चिन्ता लाग्छ हामीलाई हेर्नुहोस् अब हामी त जीवनको उत्तरार्धमा पुगिसकेका मान्छे धेरै अनुभव छ धेरै जानेको छ तर जानेर के गर्ने न कसैले बुझ्छ हामीले भनेको कुरो न हामी बुझ्न सक्छौँ अब पैसा हामीले बाँड्यौँ भने बडो चाँडै बुझ्छन् अरे भाइ आऊ तिमी म तिमीलाई 5,000 रुपियाँ दिन्छु म त मण्डेलामा आऊ भनेर मैले यहाँबाट एनाउन्स गरेँ भने तपाईँको त्यहाँ पैसा दिन मैले साइन गरौँ नि फुर्सद हुँदैन आउँछन् मान्छे सबै हाजिर हुन आउँछ किन आएका भने थाहा छैन हो त्यसरी चाहिँ मान्छेले अहिले जम्मा गरिरहेको छ मान्छे युथ फोर्स भन्नुहोस् चाहे वाइकेएल भन्नुहोस् चाहे जुनसुकै बाँडेको छ नि पैसा मान्छे टाउको गरिरहेको छ ल आयो कत्रो समर्थन भनेर देखाइदिएको छ बस यही हो बुझ्नु थ्याङ्क यू महत्त्वपूर्ण समय विचारको लागि हस् धन्यवाद नमस्कार